जय श्रीमनारायण। आज 2078 साल फागुन 10 गते तदनुसार सन् 2022 फेब्रुअरी 22 तारिक आज मंगलबार। आज जगतगुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराज का आदर्श गुरु अनंत श्री विभूषित स्वामी अनंताचार्य स्वामीजी महाराज को जन्म नक्षत्रोत्सव आज यो विशेष दिन रहेको छ र आजकै दिन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको वार्षिक दिवस पनि रहेको छ। स्वर्ण जयन्ती वर्ष मनाइरहेको यस अवसरमा हामी अत्यन्त प्रफुल्लित रूपमा रहेका छौँ। आजभन्दा 50 वर्ष अगाडि जगतगुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले आफ्ना आचार्यको नाममा स्थापना गर्नुभएको श्री अनन्तादर्श संस्कृत वेद विद्यालय 50औं वर्षगाँठ अर्थात् स्वर्ण जयन्ती वर्ष मनाउँदै गर्दा यस विद्यालयमा दिनानुदिन विद्यार्थी सङ्ख्या बढ्दै गइरहेको अवस्थाबाट हामी अत्यन्त उत्साहित भएका छौँ। अत्यन्त दिव्य धरोहरका रूपमा संरचनाहरू बढ्दै गएका छन्। यो सुन्दर यज्ञ मण्डप हामीले देख्न सक्दछौँ। यसैगरी श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको यो 3 तले भवन जहाँ कक्षा कोठा अहिले अस्थायी रूपमा आवासको व्यवस्था गरिएको कम्प्युटर ल्याब पुस्तकालय जगतगुरु योगीराज कमल नयनाचार्य पुस्तकालय लगायतका सम्पूर्ण सुविधाहरू हामीले बिस्तारै विकसित गर्दैछौँ। विद्यार्थीहरूलाई पढ्ने उपयुक्त वातावरण यहाँ बनाइएको छ। निःशुल्क भोजन, निःशुल्क शिक्षा र निःशुल्क आवासको व्यवस्था गरिएको यस गुरुकुलमा आकर्षण बढ्दै जानुको परिणाम रहेको छ। विद्यार्थी सङ्ख्याको निरन्तर वृद्धि र प्रयोगात्मक शिक्षा प्रदान गर्ने लक्ष्यका साथ अगाडि बढेको यो गुरुकुलमा विद्यार्थीहरूले हरेक कुराहरू गरेर सिक्ने सिद्धान्तबाट प्रेरित भएर अगाडि बढ्ने गरेका छन्। विद्यालय सञ्चालनका लागि विविध समस्याहरू त आइपर्दछन्। हामीलाई तत्काल भोजनको लागि समस्या हुन सक्ने सम्भावनालाई दृष्टिगत गरी संयुक्त राज्य अमेरिकाको आयोवा सहरमा रहनुहुने श्री बृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाको प्रेरणाबाट हामीले श्री अनन्तादर्श अन्न क्षेत्र अक्षयको सञ्चालन गरेका छौँ, जहाँ 15,30,000 रुपियाँ रकम जम्मा भइसकेको छ र हाम्रो उद्देश्य रहेको छ यसलाई 1 करोड पुर्याउने र यसका लागि आचार्यहरूको पनि कृपा हामीलाई मिलिरहेको छ। अनन्त श्री विभूषित स्वामी केशवाचार्य, अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्य तथा अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजहरूको त्रिकोणात्मक समन्वयबाट अगाडि बढ्न लागेको यो धरोहर जगतगुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको यो दिव्य तपस्थलीको एउटा उत्कृष्ट संरचना पनि रहेको छ र यहाँ विद्यार्थीहरूलाई कुनै प्रकारले पनि भोजनको समस्या नहोस् भन्ने हेतु आरम्भ गर्नुभएको यो जुन परियोजना छ, एक प्रकारले यो योजनाका प्रेरक व्यक्तित्व हुनुहुन्छ श्री बृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइराला। उहाँले सुरु गरेर अहिले यो कोषको राशि, अक्षय कोषको राशि 15,30,000 पुगिसकेको अवस्था छ र यस्तो अवस्थामा उहाँका मध्यम पुत्र हुनुहुन्छ श्री केशव कोइराला र पुत्रवधू हुनुहुन्छ श्री माधवी कोइराला। उहाँहरूका सुपुत्र श्री भरत अर्थात् श्रीयन कोइरालाको आज शुभ जन्मदिन। हामी यो शुभ जन्मदिनको अवसर पारेर यहाँ यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। हामी शुभ जन्मदिनको सम्बोधन गर्नका लागि यहाँ हामीलाई प्राप्त भएको छ रु 11,907 रुपियाँ। यो रकमबाट हामीले बाबु भरत अर्थात् श्रीयन कोइरालालाई आजीवन सदस्यको रूपमा सूचीकृत गरेका छौँ। आज शुभ जन्मदिनको अवसर पारेर आजीवन सदस्य बन्नुभएका बाबु भरत अर्थात् श्रीयन कोइरालालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना। बाबुको जीवनमा कहिले पनि कुनै प्रकारका विघ्नहरू नआउन्। भगवानले कोइराला परिवारको कुलभूषणका रूपमा बाबुका हरेक पाइलाहरूलाई साथ दिँदै सफलताको उचाइमा पुग्नका लागि ऊर्जा प्रदान गर्नुहोस्। भगवान श्री लक्ष्मीनारायणको सदैव कृपा मिलिरहोस्।
यस गुरुकुलका संस्थापक आज पनि सदस्य श्री बृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाका मध्यम सुपुत्र तथा पुत्रवधू श्री केशव कोइराला, श्री माधवी कोइरालाका सन्ततिहरू श्री भरत अर्थात् श्रीन कोइराला र नानी पुरुषोत्तमी कोइराला दुवैजना सन्ततिहरू यस परिवारका अत्यन्त उज्जवल नक्षत्रका रूपमा अगाडि बढ्नका लागि भगवान श्री लक्ष्मीनारायणको कृपा मिलिरहोस्। हामी शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना अर्पण गर्दछौँ, व्यक्त गर्दछौँ बाबु भरतलाई। जय श्रीमन्नारायण। आज 2078 साल फागुन 10 गते, तदनुसार सन् 2022 फेब्रुअरी 22 तारिक, आज मङ्गलबार, जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका आदर्श गुरु अनन्त श्री विभूषित स्वामी अनन्ताचार्यको शुभ नक्षत्रोत्सव। आजै श्री अनन्तादर्श संस्कृत विद्यालयको वार्षिक दिवस, 50औं वार्षिक दिवस विद्यालयले स्वर्ण जयन्ती वर्ष मनाइरहेको छ। स्वर्ण जयन्ती वर्ष मनाउँदाको सन्दर्भ हामीले अन्दाज गरौँ विद्यालयको उचाइ कहाँ पुग्नु पर्थ्यो, के हुन्थ्यो र विगतमा के कस्ता परिस्थितिहरू यो विद्यालयले भोग्नु पर्यो होला, त्यो इतिहासको गर्भमा छाडेर हामीले अब नयाँ सिराबाट यो गुरुकुलको उचाइ अगाडि बढाउनका लागि, माथि बढाउनका लागि हामी प्रयत्नशील छौँ। विकासका गति अगाडि बढ्दै जाँदा विविध खालका व्यवधानहरू हुन्छन्। ती व्यवधानहरूलाई महत्त्व दिएर हामी अगाडि बढ्नको लागि खुम्चिने हो भने विकास त्यति बेला नै ठप्प हुन सक्छ। समस्या आउँदै जान्छन् र समस्यालाई हामीले गुरुको रूपमा आत्मसात गर्नुपर्दछ, किनभने गुरुले सदैव मार्गदर्शन गर्नुहुन्छ र हामीलाई हाम्रो जीवनमा आउने समस्याहरूले पनि हामीलाई मार्गदर्शन गरिरहेको हुन्छ। समस्याले जति बढी घेरा दिएको हुन्छ त्यत्तिकै हामी सक्रिय हुनुपर्दछ र समाधानका उपायहरू खोजी गर्नका लागि हामी प्रयत्नशील हुनुपर्दछ, किनभने बिना समस्याका समाधान हुँदैनन्। त्यसैले गर्दा हामी समस्यादेखि कहिले पनि डराउनु हुँदैन। त्यो समस्यालाई समाधान गर्ने मार्गतर्फ हामी सदैव तत्पर रहनुपर्दछ। यस्तै समस्यामा हामी पनि गुज्रिरहेका थियौँ। हामीलाई 25 जना विद्यार्थीभन्दा बढीलाई भोजन व्यवस्था गर्न अब धौधौ परेको अवस्था आइलाग्यो। यथार्थ जेसुकै होस् त्यसलाई छोडिदिउँ, तर बाहिर दृश्यमा आएको कुरा त्यही थियो र हामी एक प्रकारले अतालिएको अवस्थामा थियौँ। अब के गर्ने, विद्यालय बन्द गर्ने या सञ्चालन गर्ने? त्यसै बेला भगवान श्री लक्ष्मीनारायणले प्रेरणा दिनुभयो। पक्कै जगद्गुरु योगीराज स्वामीजी महाराजले आफ्नो शिक्षाप्रतिको भोक मेटाउन नपाउँदै 117 वर्षको वयमा यो धराधामलाई छोडेर आफ्नो धाममा फर्कनुभयो र उहाँबाट हामीलाई निहालिरहनुभयो। कयौँ योग्य व्यक्तिहरू ओझेलमा परे होलान्, कयौँ अयोग्य व्यक्तिहरूले अवसर प्राप्त गरे होलान्। ती सबैको मूल्याङ्कन स्वामीजी महाराजले माथिबाट गरिरहनु भएको हुनसक्छ र समय एकचोटि आउँछ, उपयुक्त समय एकचोटि आउँछ र त्यो उपयुक्त समय सायद अहिले आएको छ र यो 50औं वर्षमा हामी स्वर्ण जयन्ती वर्ष मनाउँदै गर्दा हामीलाई फेरि अर्को सङ्कट आइलाग्यो। त्यो सङ्कट विद्यार्थीको भोजनको व्यवस्थापन कसरी गर्ने र त्यही समयमा हामी छटपटाइरहेको अवस्थामा संयुक्त राज्य अमेरिकाको आयोवा शहरमा रहनुहुने व्यक्तित्व, अत्यन्त शिक्षाप्रेमी, भगवत भक्तिमा तल्लीन रहनुहुने व्यक्तित्व हुनुहुन्छ श्री बृहस्पति कोइराला तथा उहाँका धर्मपत्नी श्री लक्ष्मी कोइराला अहोरात्र चिन्तनशील हुनुहुन्छ। यहाँ कतिपय व्यक्तित्वहरूले हामीले सहयोग गर्ने हो गऱ्यौँ, सिद्धियो, आफ्नो दायित्व सिद्धियो भनेर रहनुभएको परिस्थिति होला, तर बृहस्पति कोइरालाको परिवार सदैव हामीलाई अवलोकन गरिरहनु भएको छ। के भइरहेको छ, कतै समस्या त छैन, त्यहाँ हामीले अरू थप केही गर्नुपर्ने हो कि भन्ने हिसाबले उहाँ प्रयत्नशील हुनुहुन्छ। आफूले गरेर मात्र हुँदैन, आफ्ना सन्ततिहरूले पनि त्यही मार्ग अवलम्बन गर्नुपर्दछ भनेर उहाँ प्रयत्नशील हुनुहुन्छ। केही समय अगाडि मात्र हामीले उहाँको नातिनीको शुभ जन्मदिनको सम्बोधन गरेका थियौँ र आज हामी उहाँ बृहस्पति कोइराला तथा लक्ष्मी कोइरालाका मध्यम सुपुत्र हुनुहुन्छ केशव रामानुज श्री वैष्णवदास र पुत्रवधू माधवी रामानुज श्री वैष्णवदासी। उहाँहरूका सन्तति द्वयमा पुत्र रत्न हुनुहुन्छ। यो कोइराला परिवारको कुलभूषणका रूपमा भगवानले प्रेरणा दिनुहुनेछ।
भरत अर्थात् श्रीयन, जसको आज शुभ जन्मदिन रहेको छ। यसभन्दा अगाडि लक्ष्मी स्वरूपा नातिनी अर्थात् केशव माधवीका सुपुत्री पुरुषोत्तमीको हामीले शुभ जन्मदिनको सम्बोधन गऱ्यौँ। र यस प्रकार आज भरतको शुभ जन्मदिनको अवसरमा टेक्सासमा रहनुहुने केशव तथा माधवी रामानु श्री वैष्णवदासीको चाहनामा आयोवामा रहनुहुने हजुरआमा बृहस्पति कोइराला तथा लक्ष्मी कोइरालाले रु 11,907 रुपियाँ हामीले पठाइदिनु भएको छ। 1 लाखभन्दा बढी सहयोग प्रदान गरेर आफन्तहरूलाई पनि त्यही मार्गमा उद्यत गराएर गङ्गा नेपाल, जगन्नाथी, निरौला, इन्दिरा नेपाल जस्ता व्यक्तित्वहरूले सहयोग प्रदान गरिसक्नु भएको छ। यो सबैको पछाडि भूमिका निर्वाह गर्नुहुने प्रेरक व्यक्तित्व हुनुहुन्छ श्री बृहस्पति कोइराला तथा लक्ष्मी कोइराला। यस्ता उहाँहरू का नाति पुत्र रत्न भरत अर्थात् श्रीयनको शुभ जन्मदिनको अवसरमा हामी बाबुको जीवनमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगतिको कामना गर्दै एक उज्जवल नक्षत्रका रूपमा विश्वलाई नै प्रकाश दिन सक्ने चम्किला नक्षत्रका रूपमा भगवानले भरतलाई शक्ति प्रदान गर्नुहोस्। हामी त फेरि राजा भरतले राज्य गरेको भरतखण्डका चक्रवर्ती राजाको स्वरूपमा विश्वभरि नै प्रभाव छोड्न सक्ने व्यक्तित्वका रूपमा भरत अर्थात् श्रीयनलाई अगाडि बढाउनका लागि भगवानको प्रेरणा, भगवानको कृपा मिलिरहनेछ भन्ने हामीले कामना गर्दछौँ र भगवानसँग यही प्रार्थना पनि गर्दछौँ। र यसरी बृहस्पति कोइराला, लक्ष्मी कोइरालाका नाति अर्थात् केशव माधवीका सुपुत्र भरतको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आज श्री अनन्त आदर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट स्वस्ति वाचनद्वारा हामी शुभेच्छा प्रकट गर्दछौँ र भगवानसँग प्रार्थना गर्दछौँ कि सदैव हाम्रा बाबुप्रतिका जो कामना छन् ती कामनाहरू पूर्ण भएर जाउन्। यी शुभाशिष हाम्रा लागिरहन्। अष्टचिरञ्जीवीले सदैव सकारात्मक ऊर्जा प्रदान गर्नुहोस्। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजका जति पनि वैभवहरू छन् यहाँ मायधारमा मात्र नभएर विश्वव्यापी रूपमा छरिएका वैभवहरू, ती वैभवहरूलाई संरक्षण सम्वर्धन गर्नका लागि भगवानको प्रेरणा हामीलाई प्राप्त भइरहोस् र हामीलाई सहयोग गर्ने, यस गुरुकुललाई सहयोग गर्ने सबैलाई यो शक्ति निरन्तर रूपमा मिल्दै जाओस्। आजभन्दा झन् बढी 2 गुणा 4 गुणा शक्ति प्राप्त हुँदै जाँदाखेरि हामीले उहाँहरूको प्रेरणा सङ्कलन गर्दै गर्दै उहाँहरूले पठाउनुभएका थोपालाई यहाँ सङ्कलन गरेर चट्टानको रूपमा उभ्याएर यो गौरवपूर्ण इतिहासलाई स्थापना गर्न सकौँ, यही कामना गर्दै आज फेरि पनि भरतको शुभ जन्मदिनको अवसरमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ र अब हामी स्वस्ति वाचनद्वारा शुभेच्छा प्रकट गर्दछौँ। जीवे
अस्मिन् समये अमेरिका वास्तव्ययोः मौद्गल्यगोत्रयोः माधवी केशवयोः मातापित्रोः सुपुत्रस्य मौद्गल्यगोत्रस्य श्री अनन्तादर्श संस्कृतवेदविद्यालयस्य आजीवनसदस्यस्य श्रीयन् भरतरामानुज श्री वैष्णवदासस्य शुभजन्मोत्सवे वर्षवृद्ध्यवसरे भगवतोः लक्ष्मीनारायणयोः वरप्रसादात् तथा अष्टचिरञ्जीवीनां च कृपया शरदः शतं जीवेत् इति कामयन् सुखं शान्तिश्च भूयास्ताम् इति मङ्गलाशासनं प्रार्थये। शुभजन्मदिवसस्य हार्दिक्यः कोटिशः अनेकशः शुभकामना। स्वस्तिस्तु ते कुशलमस्तु चिरायुरस्तु विद्याविवेकविकौशलसिद्धिरस्तु ऐश्वर्यमस्तु वरमस्तु विमोक्षयस्तु वंशे सदैव धामरिवर्धिरस्तु यावद् यति सानो उमेरमा नै श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्यता प्राप्त गर्ने अवसर प्राप्त गर्नुभएका आज जन्मदिन हुनुभएका भरत अर्थात् श्रीयनका मातापिता वास्तवमै धन्यवादका पात्र हुनुहुन्छ। केशवका मातापिता बृहस्पति कोइराला तथा लक्ष्मी कोइराला एवं माधवीका आदर्श मातापिता दुवैतर्फ भरतका घरपट्टि र मामा घरपट्टिका सम्पूर्ण परिवारजन सबैमा हामी सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछौँ र सदैव भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगराज कमल नयनाचार्य स्वामीजी महाराजको कृपा वर्षा भइरहोस्। किनभने हाम्रा सन्ततिहरू पहिले एउटा उखान पनि थियो, आशीर्वाद दिँदाखेरि सन्तानले डाँडा काँडा ढाकुन् भनेर हामीले आशीर्वाद दिन्थ्यौँ र सन्तान यस्ता हुन् जसले विश्वमा नाम चम्काउनका लागि प्रेरणादायी भूमिका निर्वाह गर्न सकुन् र यस्तो परिवारबाट जन्म लिएकाहरू अवश्य पनि भोलिका आदर्श नागरिकका रूपमा प्रस्तुत हुन सक्नेछन्। यसमा हामीले शङ्का गर्ने ठाउँ छैन। यस्ता सन्तति जन्माउने मातापिताहरू अत्यन्त धन्य हुनुहुन्छ र ती मातापिताका पनि मातापिताहरू अथवा पुर्खाहरू धन्यवाद हुनुहुन्छ। त्यसैले मौद्गल्य गोत्रका कुलभूषणका रूपमा भरतको भविष्य निर्धारित हुन सकोस्, अत्यन्त चम्किलो सफल भविष्यको कामना गर्दै फेरि पनि हामी शुभ जन्मदिनको हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। सबैको जय होस्। जय श्रीमन्नारायण। आज 2078 साल फाल्गुन 10 गते तदनुसार सन् 2022 फेब्रुअरी 22 तारिकका दिन आज मङ्गलबार संयुक्त राज्य अमेरिकाको आयोवा शहरमा रहनुहुने श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका संस्थापक आजीवन सदस्य श्री बृहस्पति कोइराला तथा श्री लक्ष्मी कोइरालाका नाति अर्थात् श्री केशव कोइराला तथा श्री माधवी कोइरालाका सुपुत्र श्री भरत अर्थात् श्रीयनको शुभ जन्मदिनको अवसरमा हामी भगवान श्री लक्ष्मी नारायणका सान्निध्यमा भगवानमा अर्चना वन्दना गरिरहेका छौँ, प्रार्थना गरिरहेका छौँ कि आज जन्मदिनको अवसरमा बाबु भरतको जीवनमा सुख शान्ति समृद्धि उत्तरोत्तर प्रगतिका लागि सुस्वास्थ्यका लागि सदैव भगवानको कृपा दृष्टि मिलिरहोस्। अष्ट चिरञ्जीवीले सदैव सकारात्मक ऊर्जा प्रदान गर्नुहोस् भनी भगवान श्री लक्ष्मीनारायणसँग हामी प्रार्थना गर्दछौँ र जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजको दिव्य दृष्टि कृपा दृष्टि सदैव बाबुमा परिरहोस्। र आजको यो सन्दर्भमा हामी भरतका सम्पूर्ण परिवारजन तथा आफन्तजन र घरपट्टि तथा मावलीपट्टि पनि सबैमा हामी यो पावन अवसरमा सुख समृद्धि भगवत भक्तिमा सदैव मन लागिरहोस् भन्ने भगवानसँग प्रार्थना गर्दै हामी बाबु भरतको दीर्घ जीवन र अत्यन्त
अपेक्षित जो प्रगति छ त्यो प्रगतिको लागि हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ र सदैव आचार्यहरूको कृपा भइरहोस्। हामीले जगद्गुरु योगीराज कमल नयन आचार्य स्वामीजी महाराजका अनन्य कृपा पात्र श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयन आचार्य आश्रमका मठाधीश अनन्त श्री विभूषित स्वामी केशवाचार्य स्वामीजी महाराज समेत सम्पूर्ण आचार्यहरूको कृपा प्राप्त भइरहोस् र बाबुमा कोइराला परिवारको अत्यन्त सबैका लागि प्रेरणादायी बन्ने कुलभूषणका रूपमा बाबुको प्रगति हुँदै जाओस् भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। भगवान श्री लक्ष्मीनारायण तथा जगद्गुरु योगीराज कमल नयन आचार्य स्वामीजी महाराजको सदैव कृपा वर्षा भइरहोस् र आज नै बाबु भरत श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्य समेत बन्नुभएको छ। यसको लागि हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय होस्, जय श्रीमन्नारायण। संयुक्त राज्य अमेरिकाको आयोवा शहरमा रहनुहुने श्री बृहस्पति कोइराला तथा लक्ष्मी कोइरालाका नाति मौदगल्य गोत्रका कुलभूषणका रूपमा रहेका श्री भरत अर्थात् श्रियन कोइराला जो संयुक्त राज्य अमेरिकाको टेक्सासमा रहनुहुन्छ, केशव कोइराला तथा माधवी कोइरालाका सुपुत्र हुनुहुन्छ। उहाँको शुभ जन्मदिनको अवसरमा हामी श्री लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु कमल नयन आचार्य स्वामीजी महाराजको दिव्य यो तपस्थलीका रूपमा रहेको आश्रममा आश्रित भएका सम्पूर्ण मातापिता तथा ब्रह्मचारी बटुकहरूलाई भोजन गराइराखेको बालभोग वितरण गरिराखेको अवस्थाको झलक हामी प्रस्तुत गरिरहेका छौँ। बाबु भरत कोइरालाको शुभ जन्मोत्सवको अवसरमा हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। जय होस्, जय श्रीमन्नारायण।